भएकोहरू साथीहरूले भन्दाखेरि मलाई पनि बडा दुःख लागेको थियो क्या, किनभने मलाई कस्तो फिल भयो भन्दाखेरि पहिला मैले सुन्थेँ क्या, यो हिरोले यस्तो भन्यो आफ्नो गर्लफ्रेन्डलाई खेलाउनुको लागि यस्तो भन्यो, बडा दुःख लाग्ने क्या, यस्तो त हुन भएन. अनि त्यही दुःख लाग्थ्यो त्यही नै मलाई आफूले आरोप आउँदाखेरि एक खालको दुःख लाग्यो. र हाम्रो अरू प्रड्युसरहरूले पनि मलाई भन्नुभयो, पत्रिकाहरूमा यस्तो आउँदैछ, हामीले मानहानीको मुद्दा हालिदिने कि क्या, किनकि यो त अति नै भयो त, यो त बेजतै भयो त. हामीसँग रिलेसनसिपमा छ भनेर थाहा पाएर पनि सायद मान्छेहरूले सँगै हेर्न चाहनुहुन्छ होला. दुईजना जोडीहरू छन् भनेपछि तिनीहरूलाई फिल्ममा खेलाउनु यो सामान्य, अति सामान्य कुरा भएर आएको छ होइन. ग्रोथ राम्रो भइरहेको छ रिलेसनसिपको, म्यारेज भन्ने कुरा त आइहाल्छ. सो राइट टाइम भएपछि, किनकि म्यारेज भनेको दुइटा फ्यामिली पनि युनाइट हुने हो, सो मैले त्यो हाम्रो अलिक पर्सनल फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा. कोही प्रकारले चाहिँ अब एउटा फ्यामिली ड्रामा हो, कमेडी पनि छ होइन. अनि जस एउटा ओभरअल तपाईँहरूले आफ्नो फ्यामिलीसँग बसेर हेर्न सक्नुहुने फिल्म हो. अनि यसमा मलाई सबैभन्दा मन परेको भनेको चाहिँ यो फिल्मको एउटा मेसेज छ, लाइक एउटा हामीले रङ हेरेर डिस्क्रिमिनेट गर्ने जुन छ नि चलन, त्यो त्यसलाई चाहिँ अलिकति अब हुन्छ नि त्यस गुड मेसेज छ भनौँ न. हामीले अब मान्छेको छालाको रङ हेरेर यो त्यो डिस्क्रिमिनेट गर्नु हुँदैन, अनि मन ठुलो कुरा हो भन्ने कुरा चाहिँ यसको बेसिक बटम लाइन भएको फिल्म हो. भनेपछि फिल्ममा चाहिँ त्यो अब एकदमै मेनली त्यही मात्रै पनि भएर आउँदैन हाम्रो त्यो मेसेज, अब किनकि अब यति धेरै क्यारेक्टर्सहरू छ फिल्ममा, सबैको आफ्नै एउटा भनौँ एउटा डाइनामिक छ नि त, डाइमेन्सन. सो तर बटम लाइनमा चाहिँ त्यो चाहिँ आउँछ, अनि एउटा कमेडी पनि छ सबैमा. यो फिल्ममा सृष्टिजीलाई चाहिँ अब खास गरी मेल क्यारेक्टरको वरिपरि जीवन क्यारेक्टरको रूपमा हेर्न पाइन्छ कि अथवा दर्शकले चाहिँ मलाई सो यो फिल्मको मलाई मन परेको किन यो क्यारेक्टर मन पऱ्यो भन्दाखेरि मैले अघि भन्नुभएको जस्तै यसको यो त्यो फ्याक्टर नै जसरी उसको प्रेजेन्समा अनि जुन एउटा उसले डाइनामिक क्रिएट गर्छ, जसरी भनौँ न त्यो स्टोरीको आर्क अलिकति चेन्ज हुन्छ, माइन्ड सेट चेन्ज हुन्छ क्यारेक्टर्सहरूको भनेर चाहिँ एउटा पोजिटिभिटी चाहिँ छ त्यो क्यारेक्टरमा. त्यो चाहिँ नि अब कुर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई. त्यो पोस्टरहरूमा पनि अब यत्तिकै पनि देखिरहेछ, यहाँ यस्तो छ, यहाँ यतातिर छ, हात उसको समातिर रहेछ भनेपछि यहाँ अलिकति कन्फ्युज थोरै अलिकति मान्छेलाई त्यो चाहिँ नि रहिरहोस्, फिल्ममा एकैचोटि हेर्दाखेरि मान्छेलाई रमाइलो हुन्छ होला भन्ने सोचेरै सायद यतिको गरेको हुनुपर्छ. सम्बन्धको जटिलतालाई हजुर पक्कै पनि त्यो भनौँ न एउटा अलिकति मान्छेलाई थाहा नहोस् र एकैचोटि जाँदाखेरि एउटा इन्टरटेन छुट्टै हुन्छ नि, त्यो चाहिँ नि मान्छेहरूले त्यसमा पाउँछन् भन्ने लाग्छ जस्तो लाग्छ मलाई. चाहिँ अब अहिले नै भन्नु भन्दाखेरि पनि कसको को जोडियो भन्दाखेरि तपाईँहरूले आफैले गेस गर्ने जस्तो त्यो रमाइलो हुन्छ होला कि, गेस गर्नु र त्यहाँ गएर त्यो पाउनु अथवा नपाउनु त्यो तपाईँहरूलाई छुट्टै रमाइलो हुन्छ होला जस्तो लाग्छ. नेपाली समाजको जुन पारिवारिक सम्बन्धको यथार्थ छ नि, यो फिल्मको कथावस्तु त्यसले कति नजिक छ, अब यो चाहिँ नि मेरो विचारमा यहीको कथा हो जस्तो लाग्छ होइन. यो यस्तो फिल हुँदैन कि यो कहाँको कथा हो, कहाँको कथा भनिरहेछु भने जस्तो त्यस्तो फिल हुन्छ जस्तो मलाई लागेको छैन. तपाईँले हेरेपछि फिल गर्न सक्नुहुन्छ कि अँ मेरो पनि यस्तै भएको थियो, मेरो पनि यस्तै थियो भन्ने जस्तो टाइपको मान्छेले फिल गर्न सक्नुहुन्छ. र यो कथा यहीँकै हो, हाम्रै समाजकै कथा हो, र अरू ठाउँको पनि हुनसक्छ जस्तो, अरू अरू देशको पनि हुनसक्ला होइन, तर यहाँको चाहिँ नि पक्कै हो. कता कता एक्स्ट्रा म्यारिटल अफेयरको इस्यु पनि कता कता हामीले फिल गर्न सक्छौँ. त्यस्तो बिस्तारै फेरि हामीले स्टोरी नै रिभिल होला. के के भन्नुभयो फेरि? एक्स्ट्रा म्यारिटल अफेयरको सम्बन्ध हुन्छ नि हजुर, त्यो विषयवस्तुमा नि फिल्म कतामा आधारित छ? त्यस्तो पनि होइन, त्यस्तो पनि छैन.
तपाईँले धेरै मुभीहरू चाहिँ सँगै गर्दै हुनुहुन्छ, कतिपय गरिसक्नु भयो, कतिपयमा चाहिँ खास गरी सौगातजीले गर्ने फिल्महरूमा चाहिँ सृष्टिजीलाई रिकमेन्ड गरेको भन्ने कुरा पनि आइरहेको छ। आज हामी मार्फत चाहिँ त्यसलाई क्लारिफाई गर्नुहुन्छ, खास गरेर के हो के अरे, अब मैले बुझेअनुसार चाहिँ होइन, अब हामीसँगै रिलेसनसिपमा छ भनेर थाहा पाएर पनि सायद मान्छेहरूले सँगै हेर्न चाहनुहुन्छ होला, अनि स्क्रिप्टहरू आउँदाखेरि यो चाहिँ नि भनौँ न तपाईँहरू सबैले थाहा भएको कुरा हो, यो भनिराख्नु नै पर्दैन कि दुईजना जोडीहरू छन् भनेपछि तिनीहरूलाई फिल्ममा खेलाउनु यो सामान्य अति सामान्य कुरा भएर आएको छ होइन। अनि अब यो कुराहरू खासमा यस्तै गरेर आएको हो क्या, जस्तो मसँग कुरा गर्न आउँछन् अनि यो क्यारेक्टरको लागि चाहिँ नि सृष्टिजी कस्तो हुनुहुन्छ होला भन्ने जस्तो टाइपको कुरा गर्नुहुन्छ। मैले अब तपाईँले कुरा गर्नु भन्ने जस्तो कुरा हुन्छ होइन, त्यसपछि उहाँले सिधै उहाँसँग कुरा गर्नुहुन्छ भनौँ न। यो सामान्य यसरी यस्तो हो र मलाई पनि, मैले त अब त्यस्तो उहरू हेर्दिनँ होइन युट्युबहरू, साथीहरूले भन्दाखेरि मलाई पनि बडा दुःख लागेको थियो क्या, किनभने मलाई कस्तो फिल भयो भन्दाखेरि पहिला मैले सुन्थेँ क्या, यो हिरोले यस्तो भन्यो आफ्नो गर्लफ्रेन्डलाई खेलाउनुको लागि यस्तो भन्यो, बडा दुःख लाग्ने क्या, यस्तो त हुन भएन जस्तो लाग्थ्यो कि त्यो हिसाबमा, किनभने सबैसँग खेल्नु पऱ्यो एक्टर भइसकेपछि त होइन। अनि त्यस्तो चाहिँ गर्नु, त्यस्तो चाहिँ भन्नु राम्रो हुँदैन, एक ठाउँमा ठिकै होला होइन, सजिलो होला उसलाई पनि, तर अरूसँग पनि सामान्य रूपमा खेल्नुपर्छ भन्ने मेरो सोचाइ थियो। र तपाईँले याद गर्नुभयो पनि होला कि म त्यति पनि खेलिदिइराखेको हुन्छ, तपाईँलाई याद छ होला हिरोइनको खासै होइन, त्यस्तो छैन कि। अनि त्यही दुःख लाग्थ्यो त्यही नै, मलाई आफूले आरोप आउँदाखेरि एक खालको दुःख लाग्यो, र हाम्रो अरू प्रड्युसरहरूले पनि मलाई भन्नुभयो पत्रिकाहरूमा यस्तो आउँदैछ हामीले मानहानीको मुद्दा हालिदिने हो कि क्या हो, किनकि यो त अति नै भयो त, यो त बेजतै भयो त, किनभने न तपाईँले भन्नुभएको छ हुन्छ न हामीले यस्तो कुराहरू खोलेको छौँ भनौँ भनेको छौँ, भनेपछि यो त पत्रकारहरूको अति नै हो भने मलाई चाहिँ त्यही भने यो त केही पनि होइन त, खासमा यो त सामान्य होइन र मान्छेहरूले यतिको आरोप लगाउनु यतिको ऊ गर्नु, जब कि नभए पनि यस्तो कुराहरू आइ नै राख्छन् होइन। यस्तो कुराहरूलाई खासै अब पत्रकार जम्मा गरेर अनि त्यसपछि आफ्नो कुराहरू खुलाउन आवश्यक छ जस्तो लाग्दैन, उहाँहरूले पनि भनिसक्नु भएको छ, सबैले भनिसक्नु भएको छ यो होइन भने, र मैले त के भन्न आवश्यकै छ जस्तो लाग्दैन मलाई। लामो समयदेखि छिट्टै भन्न आउँछ बिस्तारै समय आएपछि अब ठ्याक्कै हामीले होइन अब राइट कोर्समा गइरहेको छ भनौँ न, ग्रोथ राम्रो भइरहेको छ रिलेसनसिपको, सो नेचुरली त्यो फेज नेचुरली आउँछ। रिलेसनसिप अब एक लेभलको एउटा डेप्थमा गइरहेको छ भने म्यारेज भन्ने कुरा त आइहाल्छ, सो राइट टाइम भएपछि, किनकि म्यारेज भनेको दुइटा फ्यामिली पनि युनाइट हुने हो, सो हाम्रो मात्रै नभएर फ्यामिलीहरूको पनि सबै मिलाउनु पर्छ, सो सबै टाइम अनि सबै राइट भएपछि पर्सनल्ली उहाँ त इट इज अल द बेस्ट थिङ्स इन लाइफ आई थिङ्क, एन्ड के अरे हस्बेन्ड भनेको अब पार्टनर हो होइन, आफ्नो एउटा साथी जस्तो एउटा कम्प्यानियनसिप हो नि त, सो त्यो त अलरेडी हुनुहुन्छ उहाँ, जुन एक किसिमको माया सपोर्ट गरिन्छ एकअर्कालाई दिन्छ हुन्छ नि, त्यो अलरेडी छ, सो डिजर्भ हुनुहुन्छ कि हुनुहुन्छ भन्ने त क्वेसन नै छैन। इफ एनिथिङ उहाँले नै सबैभन्दा बेस्ट मान्छेहरू बेस्ट इन लाइफ डिजर्भ गर्नुहुन्छ। थ्याङ्क यू। मैले त्यो हाम्रो अलिक पर्सनल भन्दिनँ, खास गरी दर्शकले किन हेर्नुपर्छ यो कोही पनि काले, त्यो सामान्य नेपाली फिल्मको मसला मात्र हो कि यसँग हेर्नै पर्ने त्यस्ता विशेषताहरू छ। यो चाहिँ नि अघि पनि उसले भनेको कुरा हो, किनभने एउटा म्यासेज छ यसमा, एकदमै जबरजस्ती गुत्थिएर दिन खोजिएको पनि छैन, कुरा क्लियर छ। कोही परे काले भनेपछि जुन सामान्यतया मान्छेहरूलाई एउटा प्रब्लम के भइरहेको छ भन्दाखेरि आजकल यसो भन्ने चलन छ नि त, यो त नयाँ कुरा होइन, सायद यो कुराहरू उसको कोही परे तर त कोही काले पऱ्यो भनेर टाइपको कुराहरू मान्छेले भनिरहेको हुन्छन् होइन,
तर त्यो त्यो चाहिँ नि त्यसले केही ऊ राख्दैन, मन सफा भएपछि त्यो सबै कुराहरू ठिक हुने रहेछ, होइन रङको चाहिँ खासै म ऊ केही पनि छैन भन्ने कुरा चाहिँ नि एउटा राम्रोसँग मेसेज दिनु खोजिएको छ। राम्रो मान्छे राम्रो ह्युमन बिङ हुनुपर्छ, होइन रङको मतलब छैन। यो यो मेसेजसँगै चाहिँ मसलाहरू यसमा हालिएको छ, यो यो म्यासेजलाई त्यहाँसम्म पुर्याउनको लागि अनेक मसलाहरू अनेक रमाइलो कुराहरू गरिएको छ। खासमा यति हो जस्तो लाग्छ, अरू पनि केही कुराहरू होला, तर इम्पोर्टेन्ट चाहिँ मलाई नामै छ यो, होइन इम्पोर्टेन्ट कुरा चाहिँ त्यति मात्रै हो जस्तो लाग्छ। र अब त्यसमा कमेडी भन्ने गीत रमाइलो भन्नु पारिवारिक माहौल तपाईँले हेर्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई। सुरुमा तपाईँले अलिक सिलेक्टिभ चुजी भएर चाहिँ भोलि खेल्नुहुन्थ्यो, पछिल्लो टाइममा चाहिँ प्राय फिल्महरूमा कन्टिन्यू गरिदिनु भएको छ, बिचमा चाहिँ राम राम चोपले एक्टिङ पनि छोड्नुभयो, काफ्रे काम गर्नु होइन त्यो फिल्महरू कन्टिन्यू गर्नु भएको छ, तपाईँले फिल्म गर्नुको लागि के कुरा तपाईँले प्रिकन्डिसन हुनुपर्छ जसले गर्दा तपाईँ फिल्म गर्न इच्छुक हुनुहुन्छ, के कुराले तपाईँलाई मनी अर हार्ड के कुराले तपाईँलाई फिल्म गर्नुको लागि कन्भिन्स गर्छ? समयअनुसार फरक फरक हुने गर्छ जस्तो लाग्छ मलाई, होइन मलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट त क्यारेक्टर नै इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ, होइन र एउटा प्रब्लम पनि छ किनभने धेरै समय खाली बस्न सकिँदैन भन्ने केही छैन भनेदेखि ल ठिकै छ म यसमै पनि आफ्नो प्यास मेट्छु भने जस्तो टाइपको हुन्छ नि एउटा गर्छु र त्यतिकै बसिराख्दाखेरि एकदमै गाह्रो हुने हुने रहेछ कि आफूले चाहिँ प्लस अनि अब चपली हाइट चाहिँ छोड्नु कारण उहाँहरू अब अलिकति हतारमा हुनुहुन्थ्यो, होइन मेरो चाहिँ नि लपन छपन सकेको छैन अझ पनि, अझ पनि तपाईँलाई सबैलाई थाहा छ होइन लपन छपन सकेको छैन, उहाँहरूले प्रोग्राम आफ्नो सुरु गरिसक्नु भएको छ, मेरो तिहारसम्म पनि तिहारसम्म पनि सकिने जस्तो कुरा छैन अझ भनौँ न, त्यो तिहारसम्म पनि लाग्न सक्छ, त्योभन्दा पछि पनि लाग्न सक्छ, भनेपछि उहाँलाई अड्काइराख्नुको खासै कुनै मैले देखिनँ क्या, किनभने यतातिर काम अलिअलि भइसकेको छ मेरो, छोड्न मिल्दैन, ठुलो ठुलो बजेटको प्रोजेक्ट छ होइन, अनि यो भइसकेपछि अब उहाँलाई कसरी मैले समय पुऱ्याइराख्नु, किनभने यो दार्जिलिङमा केही फाल्नै मिल्दैन जबसम्म मेरो चपली आइसकिँदैन, अनि त्यो त्यस्तो भएको, अनि राम राममा पनि अब त्यस्तै हो, मेरो चाहिँ यो समय एकदम अप्ठ्यारो स्थितिमा छ क्या, उहाँले तिहार पछाडि जाउँ भन्ने कुरा थियो होइन, तिहार पछाडि पनि मेरो अब लपन छ पनि सकिएन हेर्नु, होइन तिहार पछाडि लगत्तै तपाईँको फिल्म गर्छु भनेर मैले भनेर सोचेको थिएँ, तर यतातिर यो ठुलो बजेटको फिल्म अहिले पनि नसकिदिनाले उहाँहरूलाई पनि गाह्रो पर्ला हामीलाई पनि गाह्रो पर्ला भने जस्तो भयो क्या, अनि रोकाइराख्नु गाह्रो भयो, अनि त्यस त्यही भएर नै अब हाम्रो सहमतिमै एकदम राम्रोसँग यस्तो छ, यदि चान्सले हाम्रो भइहालेछ भने हामी फेरि गरौँला, अझ पनि हाम्रो कुरा भइरहेछ, सँगै गर्नुपर्छ है भन्ने कुरा भइरहेछ, जस्तो राम रामसँग पनि होइन कुरा भइरहेछ, मिल्यो भने हामी सपोर्ट गरौँला, तर रोकाइराख्न मलाई गाह्रो भयो कि, अनि त्यस्तो भएको हुनाले अब गरेको यो सब यो अब लपन सपन सकिएपछि यदि टाइममा सकियो भने मैले गर्छु तपाईँको राम राम चाहिँ पक्कै पनि गर्न सकिन्छ। एकदमै रमाइलोसँग काम भएको छ, मैले अब हामीहरूले पूजा आकाश सुहित सुरक्षा कति धेरै मेरो लागि भनौँ न नयाँ एक्टर्सहरूसँग एउटा फर्स्ट नयाँ एक्सपिरियन्स थियो मेरो लागि, अनि हाम्रो शिशिर दाई सबैजना कि एकदमै रमाइलो थियो, पोखरामा सुट गरेको होइन, पोखरा यत्तिकै नै रमाइलो ठाउँ, सो हाम्रो लागि चाहिँ एउटा एकदम रमाइलो हिसाबले सकेको फिल्म हो, अनि सुशी दाईले पनि भनिरहनु भएको छ कि फिल्म राम्रो भएको छ भनेर, सो होपफुली तपाईँहरूलाई पनि मन परोस्, कार्तिकको 8 गते रिलिज हुँदैछ, अनि हजुरहरूलाई अब ट्रेलरहरू मन परेको छ भने एकचोटि हेरिदिनु भन्न चाहन्छु, थ्याङ्क यू। यो तपाईँहरू नयाँ बाँकी छ अझै पनि त्यो पनि हामी मेरो फ्यामिली युकेमा बस्नुहुन्छ, अनि म चाहिँ दसैँको लागि बाहिर जाँदैछु कि, अनि हामी सँगै जाँदैछौँ दसैँको लागि, त्यसै कारणले चाहिँ अहिले गएर चैयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमएक्स फेसन वेयर, नेकेड जेन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, स्पार्क, जोकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान ए म्याक्स फेसन वेयर, जसले चिन्यो उसले किन्यो,
जो आयो एक पटक ऊ आइरहनेछ पटक पटक। तपाईं पनि व्यक्तित्व अनुसारको पहिरनको लागि ए म्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफले। मोबाइल नम्बर 98511 61 370। ए म्याक्स फेसन वेयर, अ कम्प्लिट जेन्स कलेक्सन।